बासिन्दै हो क्या यो नेता पोखरा महानगरपालिकाको बासिन्दा भन्दा लाज मात्र छ पोखरा हो त नि ए हो त नि महानगरको मेयर साहब के गरेर एटेन्सन हेलो मेयर साहब सुन्नुहोस् है के भन्दैछ जनता पृथ्वी चोकमा हेरिदिनुहोस् यहाँको यो फोहोरको ग्राफिटी यो देख्दाखेरि तपाईँलाई जस्तो लाग्छ महानगरपालिकासम्म नै गनाएको हुनुपर्छ यो फोहोर तर तपाईँले त दुर्गन्ध थाहा पाउनु भयो पैसा चाहिँ डबल ट्रिपल भएको छ है हामीले पहिला 700 समथिङ तिर्छ अहिले 1600 समथिङ तिर्छ पैसा तर फोहोर चाहिँ डबल ट्रिपल बढेछ जसरी पैसा ट्रिपल बढेछ यो सर्वेमा 70 गर्छु भन्नुभएको थियो ल भन्नुहोस् पशुपति मेयर साहबलाई यो मेसेज है ल गुड गुड ल कहाँ गयो ल सुन्नुहोस् है जनताको कुरा ए जनताको भोइस छ मेयर साहबलाई एटेन्सन छ के भन्नुहुन्छ यो यता चाइना पुलसम्म कति झाडु लाउन आउने सफा गर्ने स्विपरमा आएको 3 वर्ष भइसक्यो भन्ने कुरा यहाँ जनसमुदाय गरेर आएको छ है त्यो चाहिँ चाँडोभन्दा चाँडो यहाँ दिनहुँ सरसफाइ गर्नको निम्ति 10-12 एरिया भएको हुनाले अति नै सुन्दर पोखरा बनाउनको निम्ति हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ आएर एकचोटि हेरिदिन अनुरोध गर्दछु ल मेयर साहबलाई मेसेज छ है जनताको विश्वजी मेयर साहबलाई केही भन्न चाहनुहुन्छ यो हामी विभिन्न सङ्घ संस्थाहरूले दिनदिनै फोहोर भन्दा हरेक घरमा एउटा डस्टबिन राखिदिने दोकान अगाडि हाइवेमा यो फोहोर बढी हुने ठाउँको पसलहरूलाई एकपल्ट डस्टबिन दिने आफ्नो अगाडि आफैले सफा गरेर लाउने जिम्मेवारी दिएर र भोलिपल्ट हरेक दिन फोहोरको गाडी जम्मा गरेर गयो भने यहाँ सफा हुँदैन अवेरनेस जनचेतना सबभन्दा ठुलो कुरा हो मेयर साहबले भन्ने बेलामा सुन्दर पोखरा पोखरा भन्नुहुन्छ तर काम चाहिँ गर्नुहुन्न हेर्नुहोस् त गुर्खाहरू कमसेकम एउटा डस्टबिन हुनु पऱ्यो भएन भने एउटा बोरा राख्नु पऱ्यो आफ्नो अफिसतिर आफै सफा गर्नु पऱ्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनचेतना जगाएको छ अनि यसको लागि यहाँको सम्पूर्ण उपभोक्ताहरू यो उपभोक्ताहरूले आफूले पनि आफूलाई अलिकति लाज मान्नु पऱ्यो मेरो अघिल्तिर फोहोर भयो म रोगी हुन्छु भन्ने जान्नु पऱ्यो नगरपालिकाको नगर प्रमुखलाई पनि थाहा हुनु पऱ्यो नगरपालिकाको नगर प्रमुखलाई पनि थाहा हुनु पऱ्यो सामान्य जीवनयापनका कुरामा एकदम ध्यान दिएर सरसफाइका मान्छेको स्वास्थ्यको कुरा छ होइन एकदम ठुलो प्रभाव जनमानसमा पर्ने ल मेयरज्यू एटेन्सन प्लिज जनताको भोइस सुन्नु होला मेयर साहब जनता के भन्दैछ एक दिन सब 1 घन्टा सफा गरेर यो कुरा भन्ने नसोच्नुहोस् 1 मिनटको कुराले पनि ठुलो अर्थ राख्छ मेयर साहब है योहरूको भोइस हो यो सबैको भोइस हो हामीलाई पनि सिस्टममा राख्नुहोस् सहरलाई सिस्टममा राख्नुहोस् आफ्नो कार्यालय आफूलाई पनि एउटा सिस्टममा राख्नुहोस् है ल के भन्नुहुन्छ एकदम खुसी लाग्छ मलाई आज यो सामेल हुन पाउँदा हाम्रो बिष्णु एकता म्याडम पनि केन्द्रीय हाम्रो प्रवास केन्द्रीय सदस्य पनि उपस्थित भएर एकदम खुसी छौँ आज हाम्रो पार्टीको वार्षिक उत्सव मनाउँदै गर्दा पहिलो दिन हाम्रो चाहिँ वृक्षारोपण दोस्रो दिन यसैभरि वडा भेला कार्यक्रम र आज सरसफाइ गरेर त्यसैभरि छ यो देखाउन मात्र सीमित नभएर रियलमा हामीले हाम्रो सफाइ हेर्छौँ र रियलमा हामी साथीहरू जोडेर गरेका छौँ महिला सबै यस्तो छ जय घन्टी नमस्कार नमस्कार हाम्रो मेयर सरलाई चाहिँ ग्रुपमा चाहिँ हाम्रो चाहिँ यो पार्टीको नभइकन हामी चाहिँ एउटा महानगरको मान्छे भनेर चाहिँ प्रमुख अतिथिमा चाहिँ नेक्स्ट टाइम हामी वेलकम गर्नु चाहिँ हामी रेडी छौँ यस्तो अवस्थामा प्रत्यक्ष मलाई देख्नुभयो भने चाहिँ अलिकति मनन गर्नुहुन्थ्यो कि भन्ने कुरा अब चाहिँ हामीलाई लागिरहेछ मेयर साहबलाई चाहिँ एकदम एटेन्सन छ है सबै ध्यान केन्द्रित होस् ल मेयर साहबको चाहिँ ध्यान केन्द्रित होस् है कहाँ हुनुहुन्छ मेयर साहब ल ध्यान दिएर सुन्दर पोखरालाई यसरी दुर्गन्ध गर्ने कसैको नि अधिकार छैन जनताले भोट त्यसैको लागि दिएको होइन ग्रिन पोखरा क्लिन पोखरा राख्ने गीताजी हाउ यु डुइङ के भन्नुहुन्छ मेयरजीलाई अहिले मै गएर आएको काठमाडौँ एउटा प्लास्टिक फोटो खिच्ने एउटा प्लास्टिक खोज्दा नि पाइएन है ल मेयरजीलाई चाहिँ योहरूको केही
भोइस दिनुहुन्छ भन्नुहुन्छ ल हेलो नमस्कार म दिपेन्द्र पोखरेल है हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ आज चाहिँ हामी विरोध रूपमा चाहिँ सरसफाई कार्यक्रम हाम्रो पार्टी कार्यालय नागढुङ्गादेखि लिएर चाहिँ हामी चाहिँ गण्डकी अस्पतालसम्म चाहिँ हामी सरसफाई कार्यक्रममा लागिरहेका छौँ। आशा छ देशभरि नै सबै यसरी नै व्यापक रूपमा लागिराख्नु भएको छ। आफ्नो सहरलाई सरसफाई राख्नुहोस् होइन। आफ्नो अगाडि पछाडिपट्टि जुन जुन ठाउँहरू खाली ठाउँहरू छन् जहाँ धेरै फोहोरहरू फालिन्छ उहाँहरूलाई सफा गरिदिनु भन्ने म अनुरोध गर्दछु। जय घन्टी जय घन्टी जय घन्टी। अरू के भन्छ? अहिले यो पोखराको एकदमै बढी मात्रामा व्यस्त हुने ठाउँ हो यो चाहिँ पोखरा 20 चौक होइन। अब यसमा पनि यति धेरै फोहोरहरू यहाँ हामी जमेका देख्छौँ। आधा ट्रकभन्दा बढी त यो ठाउँमै उब्रिएको देख्यौँ। अब यस्तो अवस्थामा दुनियाँ संसार यही बाटो हिँड्ने ठाउँ पर्यटनहरू आउने ठाउँमा पनि यति धेरै फोहोर देख्दाखेरि हामीलाई अचम्म लाग्यो कि यहाँ मेयर कहाँ हुनुहुन्छ? मेयर साहब कहाँ गएर बस्नुभएको छ? यो बाटो हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? उहाँलाई यो यति जानकारी छ कि छैन? उहाँलाई जिताउने साथीहरू पनि उपस्थित हुनुहुन्छ। यहाँको वडाहरू छ कहाँ गएर बस्नुभएको छ? यो कुराहरू चाहिँ समय ठाउँमा पुग्नुहोस्। हामी चाहिँ राष्ट्रिय पार्टीले जय घन्टी व्यापी रूपमा गरेको कार्यक्रम मध्येको आज तेस्रो दिन सरसफाई कार्यक्रममा छौँ। यो बस पार्कदेखि अब हामी चाहिँ गण्डकी हस्पिटलसम्म जान्छौँ होइन। ल असाध्यै फोहोर रहेछ यो सरकार। वाउ जय घन्टी। युट्युबमा यो भिडियो जानेछ। सबै युट्युबमा आरएसपी कास्की टिम सरसफा अभियान भनेर नमस्ते नमस्ते आराम हुनुहुन्छ? हातमा कुचो लिएर उपस्थित हुनुहुन्छ आरएसपीको साथीहरू। वाउ है सरसफाई गर्दा हेर कति राम्रो भयो। काठमाडौँमा एउटा त्यत्रो फोहोर डुङ्गुर भएको ठाउँ एउटा प्लास्टिक फोटो खिच्छु भन्दा नि पोखरा हेर त कति सिटी हो। यहाँ औटेकले नै सबै चाहिँ यो ठाउँ भनेको यस्तो ठाउँमा बुवा साथीले कति गरिदियो। सधैँ यस्तै होस् है मेयर साहब, हेर्नुहोस् यता। हामीले यो सुझाव गरेको हामी जनता हो, जनताको सुझाव लिनुपर्छ हजुरले होइन त? मेयर साहबले हो नि पोखराको एउटा मेयर साहब पोखराको बनाउनु पर्यो। गर्नु देखासी अनि 45 किलोमिटरबाट पानी ल्याएर खुलायो होइन। काठमाडौँ फोहोरको डुङ्गुरमा एउटा प्लास्टिक छैन अहिले। ल है मेयर साहब, जनताले के भन्दैछ सुन्नु होला, मनन गर्नु होला। अनि कम्प्लिमेन्ट जनताले कहिले पनि यस्तो भुल गर्ने मेयर साहबले भुललाई सम्झेर आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको मेयर भएपछि यस्तै सभा पोखरा बनाउने छ। हामीले बनाउने छ। यो चाहिँ हाम्रो बद्धता छ है। ताली जय घन्टी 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 साथीहरू जय घन्टी। नमस्कार जय घन्टी जय घन्टी। यो चाहिँ युट्युबमा अपलोड हुन्छ है। युट्युबको लागि अहिले चाहिँ लाइभ गयो, फेसबुकमा गइसक्यो। अहिले सफाई कार्यक्रमसँग छौँ। 84 को सिलो सफाई होइन, यसका भ्रष्टाचारीको सफाई गर्न हाम्रो यो युट्युबको लागि है, युट्युबमा जान्छ। ल है के गर्दै हुनुहुन्छ? हेलो मेयर, हेलो मेयर। जय घन्टी जय घन्टी। मेयरलाई भाषा भाइ मेयरलाई र प्रत्येक फोहोर खाने मान्छेहरूलाई बाइकिङ गरेर जसले फोहोर खान्छ त्यसले 5 देखि 10,000 जरिमाना गर्नु पर्यो। जडान गर्नु पर्यो। यो अनि एकजना दुईजना चाहिँ यो
त्यो मेयरले चाहिँ यो जानकारी गराउनु पर्यो। गर्नु पर्यो